दसैँ भन्ने बित्तिकै नेपालीहरूको भान्सामा साबिक भन्दा बढी खानेकुरा थपिन्छन्। परिकार नहुँदा वास्ता नगर्ने भए पनि भान्सामा थरी थरीका मिठा चिल्ला पिरा परिकार देखेपछि सहज रूपमा रोक्न सकिँदैन। त्यसले अपच हुने, पखाला लाग्ने जस्ता तत्काल रोग सिर्जना गरेर चाडपर्वको माहौलमा मानिसलाई एक्लाउँछ। त्यति मात्र होइन, अझ दम, मुटु रोग, सुगर जस्ता दीर्घ रोग बल्झाउँछ। पेटको क्षमता सामान्यतया 1-1.5 लिटरको हुने चिकित्सकहरू बताउँछन्। पखाला चल्नु वा पेट दुख्नु सामान्यतया बढी खानाले वा संक्रमण हुनाले हुन्छ। हामीलाई मासु मैले भनेको चाहिँ 100 ग्रामभन्दा बढी चाहिन्छ एक दिनमा प्रोटिन नि 100 ग्राम डेली म्याक्सिमम् खाने 150 ग्राम होइन। त्यो हाम्रो शरीरलाई चाहिन्छ नि 100 ग्रामभन्दा बढी होइन होइन। हामी भेजिटेबल प्रोटिन पनि खान्छौँ होइन, ग्रेभीहरू खान्छौँ, दालहरू खान्छौँ, दालमा कसरी प्रोटिन हुन्छ। त्यसो गर्दा चाहिँ त्योभन्दा बढी भयो शरीरलाई चाहिनेभन्दा बढी भयो, त्यो चाहिनेभन्दा बढी भयो शरीरले एडप्ट गर्न सकेन होइन। फलफुल पनि धेरै खाने होइन, एउटा फल खाइदियो भयो होइन। सबभन्दा मेन चाहिँ हामीले खानुपर्ने साग, हरियो सागसब्जी हुन्छ नि, हामीले दिनमा 5 पटक गएर कमसेकम चाहिँ नि 400 ग्राम जति सागहरू खानुपर्छ भन्ने छ। दसैँमा खानामा रातो मासुको मात्रा बढ्छ, यसले मुख्य गरी रगतमा कोलेस्ट्रोलको मात्रा बढाउँछ र मुटु रोगलाई बल्झाउन सक्छ। सामान्यतया मानिसलाई 100-150 ग्रामसम्म मासुजन्य पदार्थ पर्याप्त हुन्छ। त्यसमाथि पनि गुलियो पदार्थ र मदिराको सेवनले त झन् मधुमेह रोगलाई बल्झाउने खतरा अत्याधिक रहने चिकित्सकहरूको भनाइ छ। पारिवारिक जमघटमा सेकुवा जस्ता खानेकुराको सेवन पनि यस बेलामा बढी नै हुन्छ। त्यस्ता खानेकुरामा अगार जस्ता पदार्थको ख्याल नहुने हुँदा त्यसले क्यान्सर जस्ता रोगको खतरा निम्त्याउने डाक्टरहरू बताउँछन्। सामान्यतया चाडबाडको बेलामा सन्तुलित खानेकुरामा ध्यान दिने, सकभर हरियो सागको सेवन गर्ने, टुसा उम्रेका गेडागुडी, मासु मात्र नभएर माछाको प्रयोग, कार्य अनुसार 2-3 हजार किलो क्यालोरीसम्मको सेवन गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। अब मासुको सेवन र रक्सीको सेवन बढेर जान्छ, खानै बढेर जान्छ, मान्छेको इन्टुल एक्टिभिटी पनि अलिक सीमित हुन्छ, त्यो हुँदाखेरि ब्लड प्रेसर अलिकति बढ्ने, त्यस्तै डायबिटिज मधुमेहको रोगीहरूमा चाहिँ सुगरको मात्रा बढ्ने, अब रगतमा चाहिँ कोलेस्ट्रोल ट्राइग्लिसराइडको मात्रा बढ्ने, अब त्यो चाहिँ देखिन्छ। र दसैँ यो चाडबाडको लगत्तै पछि चाहिँ बिरामीहरू आउनुहुन्छ र दसैँ सकियो अब फेरि जाँच्नु पऱ्यो भनेर आउनुहुन्छ। त्यसरी जाँच्नु त ठिकै हो, तर यो समयमा खाँदाखेरि नै उहाँहरूले अलिक ध्यान दिनुपर्ने हुन्छ। अझ यही बेलामा मानिसहरू फुर्सदमा बसेका हुँदा शारीरिक व्यायाम पनि कम भएको हुन्छ, जसले खाना पचाउन पनि समय लाग्छ। त्यसमाथि चिल्लो पिरो बढी हुँदा मानिसहरूलाई पेट बाँधेर दसैँ मान्न बाध्य पारिरहेको हुन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल।